नमस्कार। आजको कक्षामा म कक्षा 8 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा शीर्षकको यो किताबको नेपाली मिडियमबाट पढाइ हुने एकाइ 6 अथवा सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा नेपाली मिडियमबाट पढाइ हुने इकाइ 6 मा रहेको हाम्रो विगत शीर्षकको एकाइ भित्रका पाठहरू लिएर उपस्थित भएको छु र यहाँ हामी केही कुरा देखिन्छ। यी भन्दा हाम्रा विगत भन्ने बित्तिकै यहाँ केही हाम्रा राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनका कुराहरू अथवा केही ऐतिहासिक कुराहरू, इतिहासमा घटेका केही कुराहरूको बारेमा चर्चा यहाँ हुने गर्छ। जस्तै यहाँ हामीले पृथ्वीनारायण शाह देखिरहेका छौँ अनि त्यसको साथसाथै यहाँ चाहिँ यो एउटा हाम्रो अर्को यो चाहिँ अन्तर्राष्ट्रिय अथवा मानव सभ्यताको विकाससँग सन्दर्भित अथवा के कस्ता भए भन्ने यो घोडाचढीहरूको एउटा घोडाको चित्र देख्छौँ भने यो चाहिँ प्राचीन समयमा बन्ने दरबारहरूको पनि यहाँ छ र हामीले यो इकाइबाट अथवा यो युनिटबाट यसभित्रका पाठहरू पढिसकेपछि हाम्रा सिकाइ उपलब्धि भने हामी के कुरामा जान्न सक्षम हुन्छ। हामी विद्यार्थीहरू खालि परीक्षामा पास हुने हिसाबले पढ्ने भन्दा पनि हामीले परीक्षामा पास हुनु, परीक्षामा धेरै अङ्क ल्याउनु त्यो हाम्रो एउटा पाटो हो र त्यो पनि अत्यन्तै जरुरी छ। र यसका साथसाथै अर्को के छ त हामीले पढिसकेपछि त्यसबाट विभिन्न किसिमका सिकाइ उपलब्धिहरू पनि अवश्य हासिल गर्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ यसभित्र हामीले के उपलब्धि हासिल गर्ने रहेछौँ त यस एकाइको अन्त्यमा विद्यार्थीहरू निम्नलिखित कार्य गर्न सक्षम हुनेछन्। आधुनिक नेपालको एकीकरण अभियान र यसमा जनताको भूमिका उल्लेख गर्न भनेको के त आधुनिक नेपालको एकीकरण अभियान जनताको भूमिका उल्लेख गर्न। आधुनिक नेपाल भन्ने अहिले हाम्रो नेपालको भूमि अथवा नेपालको सिमाना जहाँसम्म कायम छ यो नेपाल एकीकरणमा चाहिँ कसले योगदान गरे अथवा त्यसमा जनताको भूमिका चाहिँ के थियो। अब एकीकरणको नेतृत्व त पृथ्वीनारायण शाहले गरे भने हामी सबैलाई थाहा छ तत्कालीन राजा गोर्खाका राजा भने त्यसमा जनसहभागिता अथवा जनताको तहबाट चाहिँ नेपाल एकीकरणमा के कस्तो भूमिका रह्यो अथवा के कस्तो रोल रह्यो भन्ने कुरा अर्को जान्छौँ। त्यस्तै सुगौली सन्धिपछिको नेपालको राजनीतिक अवस्था र राणाकालीन नेपालको राजनीतिक आर्थिक तथा सामाजिक सुधारको वर्णन गर्न भनेको हाम्रो चाहिँ लगभग विक्रम सम्वत अङ्ग्रेजसँग चाहिँ युद्ध भएको ताका जुन बेला अङ्ग्रेजहरू इस्ट इन्डिया कम्पनी खडा गरेर अहिलेको भारत अथवा इन्डियामा बस्थे र त्यो बेला उनीहरूले विभिन्न तरिकाबाट नेपालमाथि अथवा नेपाललाई पनि आफ्नो उपनिवेश बनाउन आक्रमणहरू गरे र त्यो अवस्थामा चाहिँ एउटा नेपाल र अङ्ग्रेजहरू बिचको युद्ध भइसकेपछि एउटा सुगौली सन्धि भएको छ र त्यो सुगौली सन्धिले चाहिँ के कस्ता प्रावधानहरू राख्यो अथवा त्यो सुगौली सन्धिका कारण नेपाललाई के कस्तो भयो भन्ने कुरा र जुन चाहिँ विक्रम सम्वत 1970 को ताका अथवा को ताका चाहिँ भएको कुरा यो उल्लेख छ त सुगौली सन्धि र त्यो बेलादेखि चाहिँ के कस्ता कुराहरू भए भन्ने कुरा हामीले यहाँ के भनेको छ राजनीतिक आर्थिक तथा सामाजिक सुधारहरूको वर्णन भने के राजनीतिक रूपमा के परिवर्तन भए, आर्थिक रूपमा के परिवर्तन भए र समाजमा रहेका विकृतिहरूमा अथवा समाजको विकासमा के कस्ता योगदान भए भन्ने कुराहरू पनि हामीले जान्छौँ। विक्रम सम्वत 2007 सालदेखि हालसम्मको प्रमुख राजनीतिक घटनाक्रम र यसका समयमा भएका सामाजिक तथा आर्थिक उपलब्धिको उल्लेख गर्न भनेको त्यसपछि 2007 साल भन्नाले 2007 सालमा चाहिँ तत्कालीन राणा शासनको पतन र प्रजातन्त्रको उदय भइसकेपछि फेरि त्यो बिचमा के कस्ता राजनीतिक घटनाक्रमहरू भए त्यो पनि हामीले बुझ्छौँ। भने ग्रिसको र रोमको सभ्यता तथा पुनर्जागरणमा भएका सुधार र मानव चेतनामा आएको परिवर्तनको वर्णन भने यो ग्रिस रोम भनेको चाहिँ जहाँबाट चाहिँ मानव सभ्यताको अथवा मान्छेको बसोबास मान्छेको जीवनशैलीको सुरुवात भयो भन्ने कुरा पनि उल्लेख छ र त्यो बेलाका अथवा ती कुराहरू अलिकति हामीले अन्तर्राष्ट्रिय स्तरको कुरा पनि बुझ्नेछौँ र त्यसका विभिन्न यस इकाइभित्र विभिन्न पाठहरू रहेका छन्। जस्तै पाठ 1 मा के छ त नेपालको एकीकरण अभियान छ, त्यसै गरी
पाठ 2मा नेपालको एकीकरण, यहाँ पनि नेपालको एकीकरणलाई नै निरन्तरता दिएको छ। त्यसै गरी पाठ 3 एकीकरणको निरन्तरता र अन्त्य भनेको छ अब पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरणलाई अरू कसले फेरि निरन्तरता दिए भन्नेमा हामीलाई विभिन्न संवादहरू र विभिन्न क्रियाकलापहरूबाट थप बुझाउन खोजिएको छ। त्यसै गरी पाठ 4मा सुगौली सन्धिपछिको राजनीतिक घटनाक्रम को बारेमा अथवा के कस्ता घटनाहरू घटे भनेको छ। त्यस्तै गरी चाहिँ अर्को पाठमा के रहेको छ त राणाकालीन राजनीतिक क्रियाकलाप भनेको जुन राणाहरूले 104 वर्ष शासन गरे भनेर हामीले भनेका छौँ, त्यो बेलामा चाहिँ उनीहरूले के गरे त भन्ने कुरा पनि यहाँ विस्तृत रूपमा कुन राणाले के गरे भन्ने कुरा यो पाठमा छ भने। त्यसै गरी अर्को पाठ 6मा राणाकालीन आर्थिक र सामाजिक कार्यहरू भनेको त्यसलाई उनीहरूले गरेका के कस्ता कामहरू शैक्षिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा के गरे त्यो पनि रहेको छ भने। अर्को 2007 सालपछिका प्रमुख राजनीतिक घटना र उपलब्धिहरूलाई पनि यहाँ विभिन्न किसिमले बुदागत रूपमा दिएर चर्चा गरिएको छ र माथि सिकाएका उपलब्धि भनेसँगै हामी ती बुझ्छौँ भने। त्यसै ग्रिस र रोमको सभ्यताको बारेमा पनि हामीले पाठ 8मा पढ्छौँ। कुन त यो इकाइ 6 अन्तर्गतका विभिन्न पाठहरू छन् र त्यसै गरी अर्को पुनर्जागरणको कुरा पनि यहाँ रहेको छ। यी सबै पाठ 9सम्म पढिसकेपछि हामीले यो लगभग यसका अभ्यासहरू सक्दै हामी के गर्छौँ त पाठ 6को इकाइ 6का सबै पाठहरू पढ्नेछौँ। आजलाई भने हामी सुरुमा रहेको इकाइ 6को पाठ 1मा के छ त्यसको बारेमा चर्चा गरौँ। यहाँ यी हामी पढिसक्यौँ र पाठ 1मा के रहेछ त नेपालको एकीकरण अभियानमा जनताको सहभागिता भनेको त्यो अभियानमा जनताले के कस्तो गरे त यहाँ हामी पढौँ है त। नेपालको एकीकरण अभियानमा राजा र भारदार अनि गोर्खाली सेनाको मात्र सहभागिता एवं सहयोग थिएन। यो त सम्पूर्ण नेपाली जनताको त्याग, बलिदान र समर्थनले मात्र सफल भएको थियो। नेपालको एकीकरणमा जनताको सहभागितालाई निम्न अनुसार अझ प्रश्न पार्न सकिन्छ भनेको अब यहाँ पहिला हामीले पढ्ने बेला अथवा जुन बेला नेपालमा राजतन्त्र थियो त्यो बेलामा लेखिने किताबमा चाहिँ सबै चाहिँ नेपालका राजाले मात्रै गरे सबै अभियान भनेर जनताले गरेको त्यागलाई, जनताको सहभागितालाई चाहिँ गौण बनाइएको थियो भने जब नेपालमा गणतन्त्रको उदय भयो, त्यस राजतन्त्र अन्त्य भयो, त्यसपछि चाहिँ जनताले पनि के योगदान गरेका थिए भन्ने कुराहरू फेरि इतिहासमा आए र त्यही कुरामा चाहिँ यसमा चाहिँ के छ त जनताले के गरे भन्ने कुराहरू छ। यो बुदागत रूपमा पढेर याद गर्ने पर्ने कुराहरू हुन्। गोर्खाका स्थानीय बासिन्दा विशेष नगरचीले जनताको ससाना सहयोगले ठुला हतियार किन्ने पैसा जम्मा गर्न सकिने सल्लाह दिए बमोजिम गोर्खा राज्यका 12,000 घरधुरीबाट जनताद्वारा आर्थिक सङ्कलन गरिएको थियो भने के रहेछ त जनताले चाहिँ गोर्खाका राजा पृथ्वीनारायण शाहले अरू राज्यहरूलाई आक्रमण गर्नको लागि हतियार चाहिन्थ्यो। त्यो हतियार चाहिन चाहिँ सल्लाह कसले दिए रे त गोर्खाका एकजना विशेष नगर्ची भन्ने व्यक्तिले दिएको सल्लाह अनुसार चाहिँ के गरे त हतियारहरू किने र जुन हतियारबाट उनले एकीकरण अभियानमा लागू गरे। 16 देखि 30 वर्ष उमेरका सबै गोर्खाली युवाहरू युद्धमा सहभागी भएका थिए। के रहेछ त राजाले मात्र अथवा सेनाले मात्र भन्दाखेरि के रहेछ त्यो बेला 16 वर्षदेखि 30 वर्षका युवाहरू जति गोर्खाका युवाहरू जतिलाई चाहिँ उनले के गरे त एकीकरण अभियान सहयोग गराएका रहेछन्। ज्योतिषी कुलानन्द ढकालको सल्लाह तथा साहित्यलाई मानेर नुवाकोट र कीर्तिपुरमाथि दोस्रो आक्रमण गोर्खालीहरू सफल भएका थिए। ज्योतिषीका कुराहरू पनि आएका छन्। कीर्तिपुरमा जयप्रकाश मल्लको सेनाले पृथ्वीनारायण शाहलाई काट्न हतियार उठाउँदा राजा काट्न हुँदैन भनी सल्लाह दिने वा राजालाई काट्न रोक्ने व्यक्ति पनि सर्वसाधारण जनताका छोरा थिए अनि उनलाई रातारात नुवाकोट पुर्याई सुरक्षित गर्नेमा पनि सर्वसाधारण नागरिक थिए। यी कुराहरू बुदागत रूपमा र तिमीले सम्झिँदा याद गर्दाखेरि यो सबै सम्झिने कुराहरू हुन् र यिनलाई सम्झिनुपर्छ है।
कीर्तिपुर आक्रमण गर्न दहचोकका जनताले पृथ्वीनारायण शाहलाई समर्थन गरेका थिए। यहाँ यो भनेको चाहिँ जो कीर्तिपुर आक्रमण गर्ने बेलामा पनि उनले दबाब दिएर अथवा तर्साएर कसरी हुन्छ त्यसलाई कीर्तिपुर जित्नको लागि चाहिँ त्यहाँ दहचोक भनेको अहिलेको कीर्तिपुरमै पर्छ हो, त्यो चोबार नजिक पर्छ, त्यहाँका जनताले नै कीर्तिपुरको राज्यलाई जित्ने बेला सहयोग गरेका रहेछन्। दोस्रो पटक कीर्तिपुर आक्रमण गर्दा सूर्यप्रताप शाहको आँखा फुट्दा चिकित्सक एन्जोलोले उपचार गरेका थिए। कीर्तिपुरको विजय पश्चात त्यहाँका जनताले पृथ्वीनारायण शाहलाई स्वागत गरेका थिए। पाटन विजय गर्ने सिलसिलामा श्रीहर्ष पन्त दूत बनी गएका थिए। बहादुर शाहका पालामा पश्चिम एकीकरणमा निस्केका सेनालाई जनताद्वारा स्वागत गरिएको थियो। जनताद्वारा रुचाइएका व्यक्ति कालु पाण्डेलाई पृथ्वीनारायण शाहले काजी बनाएका थिए। भनेको जनताका पनि विभिन्न योगदानहरू रहेछन् भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ। त्यसै गरी तिम्रो समुदाय, अब यहाँ हामीलाई के क्रियाकलापहरू गर्नुपर्छ, तिम्रो समुदायको विगतदेखि हालसम्मको विकासमा समुदायको जनताको के भूमिका छ, समुदायका केही गण्यमान्य व्यक्तिलाई सोधी कक्षामा प्रस्तुत गर भनेको तिमीहरू अथवा जो छौ तिमीहरूलाई के थाहा हुन्छ भने जस्तै हाम्रो गाउँघरमा अथवा हाम्रो टोलमा पनि केही न केही दिनानुदिन विकासहरू त भइरहेका छन् हो। त्यो विकासमा चाहिँ जनताको सहभागिता अथवा त्यहाँ समुदायका त्यो कम्युनिटीभित्रका मानिसहरूको चाहिँ के कस्तो भूमिका रहेको छ अथवा उनीहरूले के कस्तो योगदान गरेका छन् त्यो कुरा चाहिँ के गर्ने त त्यहाँका व्यक्तिहरूलाई सोध्ने, वरपर सोध्ने, आफू बुवा मम्मीहरूलाई सोध्ने, यहाँ हाम्रो यस्तो यस्तो विकास गर्न कसले योगदान गरे भन्ने कुरा चाहिँ त्यहाँ बुझेर, जस्तै त्यहाँको ओडाको प्रतिनिधिले कति सहयोग गर्यो त्यो ओडाको प्रतिनिधिलाई डेलिगेसन जाने क्रममा अथवा उनीहरूलाई विकास गरिदिनु पर्यो भन्ने ठाउँमा के कस्ता व्यक्तिहरूले सहयोग गरे त्यो कुरा चाहिँ हामीले योबाट बुझ्नुपर्छ। यसको अर्थ के हो भने हरेक आफ्नो टोल देश ठाउँको विकासमा चाहिँ हामी जनताको सहभागिता हुनुपर्छ र जनताको योगदान भयो भने मात्रै दिगो विकास अथवा टिक्ने खालको विकास हुन्छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ र त्यही अनुसार क्रियाकलाप गर्नको लागि यो क्रियाकलाप गर्नु जरुरी छ। त्यसै गरी क्रियाकलाप 2 मा के छ त, निम्नलिखित व्यक्तिहरूको योगदानलाई उल्लेख गरी तालिकामा प्रस्तुत गर भनेको छ। जस्तै विशे नगर्चीले के भनेको थियो माथि छ, त्यो कुरा उल्लेख तालिकामा यहाँ के थियो यो कुरा योगदान लेख्ने माथि है के भनेको थियो त विशे नगर्चीले हात हतियार अथवा अरू राज्यहरू जित्नको लागि हात हतियारको लागि उठाउनु पर्ने पैसा चाहिँ के गर्नु भनेको थियो त जनताहरूबाट सहयोग गर्नु भनेको थियो। त्यसै गरी कुलानन्द ढकालले पनि चाहिँ के गरेका थिए त भन्दाखेरि त्यो साइतमा अथवा यो साइतमा गएर चाहिँ आक्रमण गर्यो भने कीर्तिपुर जितिन्छ भने ज्योतिषीको तर्फबाट यो अनुमान गरिदिएका थिए भने दहचोकका जनताले चाहिँ उनलाई कीर्तिपुर आक्रमणमा सहयोग गरेका थिए भने एन्जोलो भन्ने जनता नै हुन्। ती डाक्टरले चाहिँ पृथ्वीनारायण सूर्यप्रताप नाम गरेका राज परिवारका सदस्य जो चाहिँ त्यो कीर्तिपुर आक्रमण आएका थिए उनको आँखो फुट्दाखेरि चाहिँ उनले सहयोग गरेका थिए हो। योगदानहरूलाई चाहिँ यहाँ लेख्ने माथि योगदानहरू छन्। जस्तै अभ्यासमा पनि केही कुरा हेरौँ। नेपालको एकीकरणमा जनताको भूमिकालाई छोटकरीमा प्रस्तुत गर्नुहोस् भनेको ठाउँ माथि हामीले बुदागत रूपमा दिएकोलाई अब हामीले यसमा के छ त भाषामा लेख्न सक्छौँ। नेपालको एकीकरण गर्नमा पृथ्वीनारायण शाह अथवा राजाहरूको मात्रै महत्त्वपूर्ण भूमिका नभइकन जनताको पनि महत्त्वपूर्ण भूमिका रहेको छ, जसमा एकीकरणको सुरुवाती चरणमै विशे नगर्ची नाम गरेका एकजना जनताले पृथ्वीनारायण शाहलाई ठुल्ठुला हतियार किन्नको लागि सबै जनताहरूबाट एक एक थोरै आर्थिक सङ्कलन गर्ने भनी सल्लाह दिए अनुसार 12,000 घरधुरीबाट ठुलो आर्थिक सङ्कलन गरी युद्धका लागि हतियारहरू किनिएका थिए। त्यसै गरी अन्य तर्फबाट पनि जनताले धेरै सहयोग गरेका थिए। त्यसमा कुलानन्द ढकालले चाहिँ साइत हेरेर उनलाई यो दिनमा आक्रमण गर्दा सफल भइन्छ भनेर सल्लाह दिएका थिए। त्यसै गरी चाहिँ जतो दहचोकका जनताहरूले पनि पृथ्वीनारायण शाहले कीर्तिपुर आक्रमण गर्दाखेरि सरसल्लाह दिएका थिए। त्यस्तै अनि नुवा पृथ्वीनारायण शाहहरू पहिलो र दोस्रोमा
हार्दाखेरि पनि उनलाई मार्नु हुँदैन, अथवा कीर्तिपुरका जनताहरूले चाहिँ पृथ्वीनारायण शाह सोरुमलाई नि मार्न खोज्दाखेरि पनि उनलाई होइन, राजालाई मार्नु हुँदैन, यो धर्म विपरीत हो भनेका थिए भने अन्य अवस्थामा पनि जस्तै नुवाकोटको आक्रमणमा पनि जनताले नै पृथ्वीनारायण शाहलाई जोगाएर बचाएका थिए। यी सबै माथि भएका कुराहरूलाई अलिकति छोटो बनाएर छोटकरीमा यहाँ लेख्न सकिन्छ। यसर्थ नेपालको एकीकरण कुनै शासकवर्ग अथवा राजाको मात्र एकल प्रयासले नभइकन जनताले गरेको त्याग, बलिदान र जनताको भूमिकाले गर्दा नै सफल भएको र यसमा जनताको ठुलो भूमिका रहेको छ भनेर तिमीहरूले यसको उत्तर लेख्न सक्छौ। किन जनताले रुचाएका व्यक्तिलाई पृथ्वीनारायण शाहले काजी बनाएका होलान्? आफ्नो तर्क प्रस्तुत गर भनेको पृथ्वीनारायण शाह नि बाठा अथवा चतुर शासक थिए र यदि जनताको विरोध भयो भने, जनताले चाहेको कुरा भएन भने फेरि जनताहरूले विद्रोह गर्नेछन्, जनताहरूले आन्दोलन गर्नेछन् र त्यस्तो हुँदाखेरि के हुन्छ त, सत्ता टिक्दैन अथवा आफ्नो शासन सकिँदैन। अथवा हामी जनता प्रेमी राजा थिए पृथ्वीनारायण शाह र त्यसकारण नै उनले के गरे त, जनताहरूले रुचाएकै व्यक्तिलाई चाहिँ काजी बनाउने, अथवा काजी भनेको त्यो बेलाको अहिलेको प्रधानमन्त्री जस्तो पद हो र त्यसरी काजी बनाएर जनताकै लागि काम गर्नुपर्छ, अथवा जनताले रुचाएको मान्छे काजी बनायो भने जनताको स्तरबाट विरोध हुँदैन र शासन सञ्चालन गर्न सहज र सजिलो हुन्छ भन्ने हिसाबले उनले के गरे त, जनताले रुचाएकै व्यक्तिलाई प्रधानमन्त्री अथवा अहिलेको हिसाबमा प्रधानमन्त्री र त्यस समयको हिसाबमा काजी बनाएका हुन् भन्ने मेरो तर्क रहेको छ, अथवा मलाई यस्तो लाग्छ भनेर आफ्नो तर्क दिने है। अलिकति हामीले तार्किक अथवा अनुमान गर्ने क्षमता अथवा सृजनात्मक क्षमता पनि विकास हुनुपर्छ। विशेष नगरची लगायतका सर्वसाधारण जनताको विचारलाई मान्नुले पृथ्वीनारायण शाहलाई कस्ता व्यक्तिका रूपमा प्रस्तुत गर्छ र किन? विशेष नगरची लगायतका सर्वसाधारण जनताको विचारलाई मान्नुले पृथ्वीनारायण शाहलाई कस्तो व्यक्तित्वका रूपमा प्रस्तुत गर्छ र किन भन्नुको मतलब उनले के त, कोही कोही शासकहरू यस्ता घमण्डी हुन्छन् जो चाहिँ दम्बी अहङ्कारी हुन्छन्, उनीहरू मैले भनेको हुन्छ, जनताले भनेको हुँदैन भन्ने खालका अहङ्कारी शासकहरू हुन्छन्। तर पृथ्वीनारायण शाहले चाहिँ विशेष नगरची लगायत सर्वसाधारणले दिएको सुझाव सल्लाह र सर्वसाधारणले रुचाएका व्यक्तिलाई चाहिँ काजी बनाउनुले के हुन्छ भने पृथ्वीनारायण शाहमा त्यस्तो घमण्ड थिएन र उनी एकजना जनतालाई नै खुसी बनाएर जनताको लागि नै शासन गर्नुपर्छ भन्ने विचार भएका व्यक्ति थिए र त्यसकारण उनले के गरे त, सर्वसाधारणका पनि कुरा सुने र त्यस सर्वसाधारणहरूका कुरा सुनेका कारण उनी आफ्नो अभियानमा अथवा आफ्नो एकीकरण अभियानमा पनि सफल भए। उनी चाहिँ सरसल्लाह लिएर सुझबुझका साथ काम गर्ने व्यक्ति भएका हुनाले उनले सबै जनताहरूको अथवा सर्वसाधारणको विचारलाई र सुझावलाई सल्लाहलाई पनि के गरे त, आफ्नो काममा लगाए र यसै कारण उनी सफल पनि भए। यसको अर्थ के हुन्छ त, जो घमण्डी छ, त्यो दम्बी छ, ऊ कहिले सफल हुँदैन। पृथ्वीनारायण शाह जस्तै सबैसँग मिल्ने अथवा जनताको आवाज बुझ्ने, जनताको भावना बुझेर शासन गर्ने र आफ्नो अभियान गर्ने राजा भएकै कारण उनी आफ्नो अभियानमा सफल भए भनेर भन्न सकिन्छ। अब सामुदायिक कार्य, यो पाठ पढिसकेपछि हामीले सामुदायिक कार्य अथवा समुदायमा अथवा कम्युनिटीमा गएर कस्तो कार्यहरू गर्ने भन्ने कुरा यहाँ छ। तिम्रो समुदायमा समाजको हितमा योगदान पुर्याउने व्यक्तित्वलाई विद्यालयको जन्म जयन्तीका दिन पारी सम्मान गर्ने कार्यक्रम बनाऊ र सो घटना समेती प्रतिवेदन तयार गर भनेको। प्रतिवेदन भनेको चाहिँ जस्तै अब हामीले यो चाहिँ सामुदायिक कार्य भन्नाले विद्यालयमा अथवा समुदायमा योगदान गरेका कोही व्यक्तिलाई बोलाएर सम्मान गर्ने भने छ। सो घटना समेटी भनेको चाहिँ यस्तो यस्तो गरियो, यो व्यक्तिले यहाँ यो काम गर्नुभएको थियो, उहाँको योगदान यस्तो थियो, त्यो योगदान स्वरूप हाम्रो विद्यालय, हामी विद्यार्थीहरूले अथवा विद्यालयको सिङ्गो परिवारले नै विद्यालयको जन्म जयन्तीको अवसरमा उहाँलाई सम्मान गरेको छ भन्दा के गरियो र उहाँले के गरे, समाजलाई उहाँको छोटो
जीवनी जस्तो गरिकन एउटा प्रतिवेदन भन्नाले एउटा प्रपोजल चाहिँ एउटा लेख तयार पार भनेको यो पनि हाम्रो लेखन क्षमता र त्यो सामुदायिक कार्य अन्तर्गतै पर्छ। र अहिलेलाई चाहिँ यो एकाइ 6 को पाठ 1 यति नै। र अर्को पाठहरू फेरि म अर्को भिडियोमा लिएर आउँछु। हस्त नमस्कार।